नेकपा एमालेका सल्लाहकार परिषदका अध्यक्ष पुराना नेता केशव बडाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। 10औं राष्ट्रिय महाधिवेशनको संघारमा छौँ हामी। यतिखेर तपाईँको पार्टीको के छ, तयारी कस्तो हुँदैछ, कहाँ पुग्यो? अलि त्यहाँ तयारी धेरै भइसकेको छ। अब वर्ष 27 गते देशभरिबाट सबै कन्स्टिट्युन्सी जुन पार्टीले तोकेको छ त्यहाँ चाहिँ महाधिवेशन प्रतिनिधिको चाहिँ छनौट हुन्छ। कहीँ सर्वसम्मत होला, कहीँ निर्वाचन होला, कहीँ के होला, त्यो जे होस् 27 गते त्यो हुन्छ। अब त्यसपछि 30 गतेसम्ममा सम्पूर्ण प्रतिनिधिहरूको रेकर्ड, तस्बिर, त्यसपछि मोबाइल नम्बर, ठेगाना अनि नवीकृत भएको सदस्यता नम्बर, नाउँ, ठेगाना, यो डिटेल चाहिँ केन्द्रमा आइसक्नुपर्छ, जसको आधारमा चाहिँ त्यो प्रवेश एउटा ट्याग चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो क्रम सुरु भइसक्यो भनौँ न। अब आज 25 गते भइसक्यो, त्यो भएको छ। उतातिर महाधिवेशन आयोजना गर्ने स्थानको बारेमा आज पार्टीका धेरै जिम्मेवार कमरेडहरू, पार्टी महासचिव, उपमहासचिव, कार्यालय प्रमुख र महाधिवेशन व्यवस्थापन समितिका जिम्मेवार कमरेडहरू चितवन जानुभएको छ र उहाँहरूले अब अन्तिम तयारीको प्रोसेसको बारेमा हेर्नु होला। एउटा यो क्रम छ र सिँगै चाहिँ सबै अब अझै स्थानीय तहमा भन्दाखेरि अब 6743 वडामा अधिवेशन सम्पन्न भयो। अब पालिकाहरूमा एक दुईवटा बाँकी भएको पनि आजसम्ममा सबै सक्ने कुरो छ, त्यो सकियो होला। अब यसपछि त अब 165 निर्वाचन क्षेत्र एउटा कन्स्टिट्युन्सी छ, अब 7 प्रदेश एउटा कन्स्टिट्युन्सी छ र त्यो केन्द्रीय सल्लाहकार परिषद एउटा कन्स्टिट्युन्सी छ, लगायतका जुन जुन कन्स्टिट्युन्सी छ त्यसमा चाहिँ आफ्ना प्रतिनिधिहरूको अन्तिम चाहिँ निर्वाचन वा सहमति जे हुन्छ त्यसको निम्ति अगाडि बढ्छ। अब प्रतिनिधि नै छनौट गर्ने चरणको पनि अन्तिममा अब करिब एकदमै थोरै समय मात्र पार्टीका सम्पूर्ण चाहिँ 7-8 लाख जुन सङ्गठित सदस्य छन् उहाँहरूले भोटिङ राइट प्रयोग गर्ने दिन चाहिँ पर्सिको दिन 27 गते सबैले सम्पूर्ण सङ्गठित सदस्यहरूले महाधिवेशनमा आफ्नो प्रतिनिधि कसलाई पठाउने भन्ने कुरो उहाँहरूले छिन्नुफानो गर्नुहुन्छ। सर्वसम्मत वा चाहिँ भोटिङबाट निर्णय गर्नुहुन्छ भनेको त एकदमै नजिक अब आइसक्यो। हरेक हिसाबमा अब खालि प्रक्रिया मात्र पुरा गरेर बाँकी छ। नभए अब होला नहोला, के होला कसो होला भन्ने दुविधा संशय केही पनि बाँकी रहेन। अब भयो महाधिवेशन छैन। हामीले चाहिँ तोकेकै दिनमा विधान अधिवेशन पनि सम्पन्न गऱ्यौँ, तोकेकै समयमा सुरु गऱ्यौँ, तोकेकै अवधिमा सम्पन्न गऱ्यौँ र यो महाधिवेशन पनि त्यही ढङ्गले सम्पन्न हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। अब महाधिवेशन भन्ने बित्तिकै नीति र नेतृत्व महत्त्वपूर्ण ढङ्गले बहसमा आउँछ। तपाईँले विधान महाधिवेशन गरिसक्नु भएको कारणले गर्दा अब हुने महाधिवेशनमा सायद नीतिगत कुराहरू केही पारित गर्ने चरणमा मात्र रहला, नभए त्यसमा घनीभूत सायद अरू नहोला। यस्तो छ, अब विधान महाधिवेशनको प्रचलन अब खास गरी हाम्रो केही महत्त्वपूर्ण निर्णयहरू 8औं महाधिवेशनमा त्यो 2 कार्यकाल प्रमुख पदमा 2 कार्यकालभन्दा बढी नरहने भन्ने कुरो पास गऱ्यौँ, त्यो कन्टिन्यू छ। 9औं महाधिवेशनले उमेरको सवाल पनि टुङ्गो गर्यो। त त्यतिखेर चाहिँ हामीलाई के अनुभव भयो भने जब निर्वाचन पनि नीति निर्णय पनि एकैचोटि गर्दाखेरि सबैको ध्यान केन्द्रित चाहिँ नेता कसलाई बनाउने भन्ने कुरामा केन्द्रित हुँदाखेरि त्यो प्रतिवेदन जसले चाहिँ हाम्रो पार्टीको ओरिएन्टेसन कता लाने हो भन्ने कुरोको दिने हो, त्यो विषयमा बृहत छलफल नहुने, त्यसपछि संशोधन प्रस्तावमा व्यापक छलफल नहुने, त्यो विधानमा संशोधन प्रस्तावमा व्यापक छलफल नहुने अवस्था ठहर गरेर 9औं महाधिवेशनले चाहिँ महाधिवेशन भन्दा पहिले विधान महाधिवेशन गर्ने भन्ने तय भयो र विधान महाधिवेशन अत्यन्त भव्य रूपमा र नेपालको इतिहासमा विधान महाधिवेशन कुनै पनि पार्टीको अरू छैन, हाम्रो पार्टीको पनि पहिलो हो। अब त्यो चाहिँ असोज 15-17 त्यो सम्पन्न भयो र त्यसले प्रतिवेदन, संशोधन प्रस्ताव र विधान सम्पूर्ण रूपले व्यापक छलफल गरेर त्यो चाहिँ पुरै अलि पहिले नै हामीले वेबसाइटमा अब डकुमेन्टहरू उपलब्ध गराएका थियौँ र त्यो चाहिँ व्यापक छलफल गरेर चाहिँ त्यो 10वटा समूहमा कुनै समूहमा त 100-110 जनासम्मले पनि आफ्ना विचार त्यसमा चाहिँ राख्नुभयो। त्यो आधारमा चाहिँ सर्वसम्मतिले अध्यक्षको प्रतिवेदन पारित भयो र महासचिवको संशोधन प्रस्ताव पारित भयो र उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णु पौडेलको विधान प्रस्ताव पनि पारित भयो सर्वसम्मतिले। त्यो सकिया छ।
अथवा यो महाधिवेशनमा ती कुरा अलिकति घट्या छ, तर यो बिचमा पनि धेरै घटना घट्या छन्। राजनीतिक प्रस्तावहरू केही आउँछन् होला र त्योभन्दा बाहेक भनेको चाहिँ उद्घाटन सत्र धेरै महत्त्वपूर्ण हुन्छ, जसमा हामीले भाइचारा पार्टीका चाहिँ नेताहरूदेखि लिएर नेपालका विभिन्न राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गरेका छौँ र त्यो विशाल कार्यक्रमहरू हामीले अनुमान गरेका छौँ। नेपालको ऐतिहासिक उद्घाटन कार्यक्रमहरू हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र चाहिँ हामीले चितवनलाई नै रोज्नुको तात्पर्य झापादेखि आउने पनि कञ्चनपुरबाट आउने पनि तुलनात्मक रूपमा अलि सहज, अलि बिच भाग त्यस गण्डकी प्रदेशको पनि त्यो यता झर्ने चाहिँ सेन्टरै जस्तो भयो, लुम्बिनी प्रदेशको पनि सेन्टरै जस्तो भयो, त्यसै गरी चाहिँ अब प्रदेश नम्बर 2 को पनि सेन्टरै भयो, बागमती त बागमती नै भइहाल्यो र प्रदेश नम्बर 1 को निम्ति पनि अन्यत्र भन्दा अलिकति सहज, जहाँ सघन बस्ती छ, सघन पार्टी काम पनि भएको छ र त्यो भएको छ र अब कर्णालीको निम्ति पनि अब खासै धेरै दूरी फरक परेन। त्यसले गर्दाखेरि चाहिँ हामीले चितवन जो तर अब चितवनै तपाईँहरूले गर्ने भन्ने कुरा पहिले निर्णय त गर्नुभयो होइन, बुटोलको कुरा थियो, हुँदा तपाईँले पछि परिवर्तन गर्नुभयो होला सायद होइन, चितवनमा निर्णय गर्दै गर्दाखेरि। र त्यसमा मान्छेले विभिन्न खालका आशंकाहरू गरे नि, अब यहाँ कोही कुरुक्षेत्र बनाउँछौँ भने लागेका छन्, होइन हामी धर्मक्षेत्र बनाउँछौँ भन्ने तपाईँको पार्टीको अध्यक्षको छ, त्यहीँनिर अहिले तपाईँलाई त्यति मन नपर्ने मान्छे पुष्पकमल दाहालको निर्वाचन क्षेत्र त्यहीँनिर छ, अनि उहाँले त मलाई टार्गेट बनाएर एमाले यसो गर्दैछ भन्नुहुन्छ, के हो खास चिज होइन? त्यो हाम्रो देशको कुनै पनि जिल्ला कसैको व्यक्तिगत पेवा हुँदैन होइन। उहाँहरूलाई त्यस्तो लाग्यो भने झापामा गएर उहाँहरूले गर्नुभयो भने हामी केही पनि किन गरे झापामा भनेर प्रश्न गर्दैनौँ, अथवा कहीँ लाग्यो भने माओवादीले गरेर झापामा गरे हुन्छ होइन। त्यसले गर्दा चाहिँ प्रश्न के थियो भने विधान महाधिवेशनमा पार्टीले अन्यथा निर्णय नगरेको अवस्थामा बुटोल बनाएको थियो। प्रश्न के भने बुटोलमा 8औं महाधिवेशन हामीले बुटोलमा गऱ्यौँ होइन, चितवनमा कुनै पनि महाधिवेशन गरेका छैन। चितवन सिङ्गै राष्ट्रको मैले भने नि खास गरी हाम्रो ट्रान्सपोर्टेसनको सेन्टरको हिसाबले भनेको चितवनलाई बागमती मान्ने हो भने असाध्यै राष्ट्रिय महाधिवेशन त बागमती प्रदेशमै भएको थियो नि, होइन चितवनमा भएको होइन, काठमाडौँमा चितवनमा भयो होइन, काठमाडौँमा त 5औं पनि भयो, त्यो पनि भयो, त्यो बेग्लै कुरो भयो। र त्यसले गर्दा चाहिँ यो कुनै अन्यथा ढङ्गले होइन, पार्टीले व्यापक छलफल गरेपछि चाहिँ बुटोलमा 8औं भइसकेका छ, चितवनमा त अहिलेसम्म कुनै महाधिवेशन भएको छैन हाम्रो पार्टीको। त्यसले गर्दा चाहिँ त्यो सबभन्दा ठुलो कुरो भने जनपरिचालनको निम्ति चाहिँ कम्पेरिटिभली अझ सुगम हुन्छ भन्ने विश्लेषणको आधारमा हामीले त्यहाँ गऱ्यौँ। मेरो कुरो पनि सुनिदिनु न। अब त्यहाँ अरू कुरो के छ भने एउटा त के छ भने अब त्यहाँ चाहिँ पानी जहाजलाई उडाउने काम धेरै भएको थियो, जहाज पनि अन्तिम चर्न पुगेको छ, 100 भन्दा बढी अट्ने जहाज छ। आएका मेची महाकाली तराई हिमाल दार्चुलादेखि तापमानसम्मका जो कमरेडर हुनुहुन्छ उहाँहरूलाई यसो चढ्न मन लाग्यो भने त्यो पनि होला। अर्को कुरा भनेको चाहिँ गैँडा र हात्तीको पनि सेन्टरै भयो, त्यो पर्यटकीय हिसाबले पनि धेरै महत्त्वपूर्ण हो। अर्को कुरो नारायणी अब त्यो धार्मिक स्थलको हिसाबले पनि धेरै महत्त्वपूर्ण। यी तमाम कुराहरू पर्यटकीय हिसाबले पनि अहिपछि छुट्टै कामको निम्ति हेर्न आउने घुम्न आउने ठाउँ हो त्यो। अब यो महाधिवेशनकै बेलामा आउँदाखेरि खास गरिकन उद्घाटन सत्रमा त यावत मान्छे आउनुहुन्छ, कुनै पार्टी सदस्य मात्रै कुरो होइन भन्दाखेरि चाहिँ त्यहाँ आइसकेपछि त्यो ठाउँको एक किसिमको अवलोकनको कार्य पनि होस् र धेरै हिसाबले जस्तो हेभी पपुलेटेड एरिया भनेको चाहिँ प्रदेश नम्बर 1, 2 होइन, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशहरू हुन्, व्यापक पपुलेसन। ती सबैको निम्ति चाहिँ सबभन्दा सेन्टर कहाँ भन्दाखेरि चितवन पर्छ। अलिकति टाढा पर्ने भनेको कर्णाली प्रदेशको निम्ति र सुदूरपश्चिम प्रदेशको निम्ति हो होइन। उहाँहरूको निम्ति बुटोलै भए पनि त्यहाँ भए पनि खासै 100 किलोमिटरको वरपर भएन। त्यसले गर्दा चाहिँ यो सबै के भने पार्टीको एउटा धेरै विगतमा पनि अब धेरैवटा कार्यक्रमहरू भूमिगत कालमा पनि हाम्रो धेरै कार्यक्रमहरू त्यहाँ हुने गर्थे। त्यो भएको अब को कहाँ अब के त्यो कसैले चाहिँ त्यो कुनै जिल्लालाई मेरो भन्ने ढङ्गले सोचाइ छ भने त्यो चाहिँ नन पोलिटिकल कुरो हो, अलोकतान्त्रिक कुरो हो, कसैको पनि हुँदैन। त्यसले गर्दा चाहिँ उहाँहरूलाई त्यस्तो लाग्छ भने कहाँ कहाँ जानुपर्ने हो, भक्तपुरमा गएर गर्न मन लाग्छ कि झापा गएर मन लाग्छ कि उहाँहरूले गरे भयो हामी त्यो किन गर्या भनेर हामी कुनै सुईको पनि गर्दैनौँ, कुनै मतलब छैन। त्यसले गर्दा चाहिँ यस्ता बारेमा अब पितुरकै विचार भन्छु म त्यसलाई, त्यो चाहिँ कुनै अब आँट विचार सिद्धान्त आँट को आधारमा चाहिँ राजनीति नगर्ने भने मेरो महत्त्व कति रहेछ भन्ने कुरा एमाले उजागर गरिदियो, मेरो विजयको सुरुवात गरिदियो प्रचार के अरे एमाले भन्नुभएको छ उहाँले मलाई टार्गेट बनाएर गरेको चितवनमा भन्नुभएको छ। होइन त्यो यस्तो छ कि उहाँलाई त्यस्तो लाग्यो अब जल परिहाल्नु भयो। पक्नुस् न,
उहाँको बारेमा म कुनै टिप्पणी गर्न आवश्यकै ठान्दिनँ र त्यो टिप्पणी गर्ने इस्यु पनि होइन। किनभने उहाँ चाहिँ कहिले सिराबाट चुनाव लड्नुभयो, कहिले काठमाडौँबाट लड्नुभयो, कहिले अन्तबाट लड्नुभयो, अहिले त्यहाँबाट लड्नु भएको छ भनेपछि फेरि तीमा लड्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। किनभने चितवन मेरो हो भनेर प्रचण्डले भन्दा पनि बेकार हो। चितवन सबैको हो, मेरो पनि हो चितवन होइन, तपाईँको अब त्यो उहाँको मात्रै मेरो पनि त्यत्तिकै हो होइन। त्यसले गर्दा चाहिँ यो मेरो भन्ने कसैले ठानेको छ भने त्यो भनेको त मार्क्सिस्ट त हुनै सक्दैन, मार्क्सवादी त हुनै सक्दैन, मार्क्सवादीले त्यसो भन्दैनन्, तर सामान्य लोकतन्त्रवादीले पनि त्यस्तो भन्दैन। अब यसलाई अलिकति क्लियर गरेर अर्को पार्टमा जाउँ न। अब हजुर जस्तो एउटा वरिष्ठ राजनीतिज्ञ होइन, तपाईँले भनेका सबै कुराहरू हो, त्यहाँ सायद पानी जहाज पनि चढाउनु होला, हात्ती हेर्ने, गैँडा हेर्ने, जनघनत्व सबैलाई पाएको पर्ने, यी सबै कुराहरू हुन् तपाईँले भनेका कुराहरू, अकाट्य विषयहरू। यति हुँदै गर्दाखेरि पनि अघिल्लोचोटि तपाईँहरू स्वयंले पनि प्रचण्डलाई त्यहाँबाट जिताएर ल्याएको, पार्टी विभाजनदेखि अहिले तपाईँहरूकै पार्टी विभाजन गर्नसम्म पनि प्रचण्डले नै हुन् मेन रोल खोलेका, हाम्रो सरकार ढाल्नेदेखि शेरबहादुर देवाला प्रधानमन्त्रीको चाबी बुझाउनेदेखि यी सबै चिजहरू प्रचण्ड हुन् भन्ने त तपाईँहरूको मनमा त छ नि, गहिरोसँग गढेर बसेको। र यो चोटि जसरी पनि प्रचण्डलाई टार्गेट गर्ने हो, तपाईँले भने सबै कुरा भएर पनि त्यो पनि एउटा बुदा हो भन्दिनँ चाहिँ केशव बडाललाई किन आपत्ति? त्यो हुँदै नभएको कुराहरू जुन कुरो हाम्रो पार्टीको, किन भन्दाखेरि हाम्रो पार्टीको 28 बैठकमा त तपाईँ होइन म भाग लिया होला, तपाईँ नै हो होइन, म भाग लिया होला, तपाईँ त होइन होला। त्यसले गर्दा चाहिँ हाम्रो व्यापक छलफल हुँदाखेरि यो कुनै कोणबाट कसैले पनि कसैको नाउँ निशाना लिएर होइन कि हाम्रो पार्टीको हितको निम्ति र हाम्रो पार्टीको चाहिँ महाधिवेशन अत्यन्त भव्य शान्त सुव्यवस्थित ढङ्गले जाओस् भन्ने ढङ्गले यो गरे हो होइन। अब अर्को पनि भनौँ न, अब यहाँ चाहिँ अहिले जस्तो भनौँ न, अब 18 पुराणले पनि ब्यासको पनि कार्यक्षेत्र त्यही भनेर भनिन्छ। कयौँ मान्छेहरू त्यहाँ पुगे हुँदैनन् होइन, तपाईँलाई याद छ कि छैन, कयौँ मान्छे त्यहाँ टेकेकै हुँदैन, पुगेकै हुँदैनन्। त्यसै गरी चाहिँ अब हिजो अयोध्यापुरी गाउँ विकास समिति थियो होइन, अहिले अयोध्यापुरी नगरपालिका पनि भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ राम जन्मभूमि त्यही हो भन्ने कुरो पनि आएको छ। भन्दाखेरि यो के रहेछ त भनेर चाहिँ देशभरिबाट आउने जुन महाधिवेशनको उद्घाटन सत्रमा आउने लाखौँ चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू र महाधिवेशनको प्रतिनिधि भएर आउनुहुने सबै कमरेडहरूको निम्ति पनि यो कम्पेरेटिभली तुलनात्मक रूपमा भएको र चितवनमा फेरि योभन्दा पहिले महाधिवेशन हाम्रो भएको छैन होइन, बुटवलमा भइसकेको छ होइन। यी अब हाम्रो उसमा पनि भइसकेको छ, बुटवलमा नि भयो, 5 नम्बर अहिलेको अब लुम्बिनी प्रदेशमा भने त नेपालगञ्जमा नि भइसक्यो अनि बुटवलमा नि भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ चितवनमा गर्ने सल्लाह भयो। त्यो बारेमा कुनै एउटा व्यक्तिको बारेमा यस्ता जावाद असैद्धान्तिक र अत्यन्त चाहिँ अलोकतान्त्रिक चिन्तनको आधारमा कसैले केही आफूलाई बडपन देखाउन खोज्छ भने उहाँहरूको कद घट्ने बाहेक केही पनि हुँदैन। तपाईँले त्यसो गर्नुभएको थियो होला थिएन होला आफ्नो ठाउँमा छ, तर उहाँलाई चाहिँ त्यस्तो लाग्यो मलाई टार्गेट बनाएर प्रचण्डलाई नै हेरेर एमाले अधिवेशन गर्दैछ भन्ने कुरा त उहाँले सार्वजनिक रूपमा भनिसक्नुभयो। त्यो इन्फेरिटी कम्प्लेक्स भन्छ त्यसलाई, त्यो उहाँको इन्फेरिटी कम्प्लेक्स हो र चाहिँ त्यस्तो इन्फेरिटी कम्प्लेक्स नलिए पनि हुने हो भन्ने लाग्छ मलाई। अब तपाईँले भन्नुभयो एकदमै विशेष हुँदैछ होइन, सबै जिल्लाबाट आउने प्रतिनिधि, राष्ट्रिय अन्तर्राष्ट्रिय पाहुनाहरू आउने महाधिवेशन भने त जुनसुकै जीवन्त पार्टीको लागि सबैभन्दा ठुलो उत्सव हो, महोत्सव हो तपाईँहरूको लागि 5 वर्षमा हुने। तर यसमा चाहिँ फेरि तपाईँहरूले राष्ट्रिय राजनीतिका पनि सबैलाई पक्कै निमन्त्रणा गर्नुहुन्छ, ती खबरहरू हामीले प्राप्त गरेका छौँ। अनि एउटा पार्टीलाई चाहिँ यसको थरठेगानै थाहा छैन, कहाँ हो यो के हो, हामी बोलाउँदैनौँ भनेर आकाकी भन्नुभएछ। किन त्यति सानो मन गरे? अब छुटेर गइसकेपछि त सक्यो नि, एउटा होइन सम्बन्धै राख्न नहुने त्यति साह्रो निषेधमा जानु पर्थ्यो र होइन? त्यो तपाईँलाई लाग्नु आफ्नो ठाउँमा छ, तर के छ भने एउटा घटना म बताउँछु तपाईँलाई होइन। पोल्यान्डको राष्ट्रिय एकीकरण गर्ने अभियान चलेको रहेछ। हाम्रो कीर्तिपुर प्रधान शाहको अगुवाईमा एकीकरणको अभियान चले जस्तै कठिनाई भएको एउटा कुनै अब थुम्के राजा रहेछन् भनौँ न, र त्यहाँ चाहिँ जित्नेपट्टिको पोल्यान्डको जित्नेपट्टिकोले त्यो अब जित्न गाह्रो भइरहेको ठाउँको चाहिँ मुख्य मान्छेलाई हामी राष्ट्रिय एकीकरण गरिसकेका छौँ, गर्दैछौँ, तपाईँहरूको एउटा बाँकी छ, तपाईँहरूले सघाउनु भयो भने क्याजुअलिटी थोरै हुन्छ, धेरै दुर्घटना हुँदैन, धेरै क्षति हुँदैन, हामीलाई सघाइदिनुहोस् भनेर चाहिँ भनेछन्। उनले चाहिँ इन्डाइरेक्टली कति बेला कहाँ के भन्ने कुरो बताए। त्यो आधारमा चाहिँ त्यो थोरै ज्यान धनको चाहिँ क्षतिमा एकीकरण सम्पन्न भयो। सम्पन्न भएपछि हाम्रो टुनिखेल जस्तै विशाल चाहिँ सभा
भोजको आयोजना भएछ। आयोजना भएपछि चाहिँ त्यो जुन सघाउने मान्छे हो उसलाई चाहिँ तोपको मोहरीमा लगेर उभ्यायो। अनि किन मैले झन् तपाईँहरूलाई यत्रो सघाएँ भन्दाखेरि अनि त्यो एकीकरणको अगुवाई गर्ने पक्षकाले भने हेर हामी ती हाम्रो गोलीबाट जो मरे ती महान छन्, हामी तिनलाई शहीद मान्छौँ, शालिग पनि बनाउँछौँ। तर तिमी हामीले दिएको प्रलोभनको आधारमा होइन अब आफ्नो पार्टीको विरुद्ध आफ्नो अब राज्यको विरुद्धमा तिमीले हामीलाई सूचना दिएको हुनाले भोलि अर्को कुनै देशले हामीले दिएको सुविधाभन्दा बढी दियो भने तिमी त्यहाँ पनि सूचना पुर्याउँछौ। त्यसमा तिमी मातृभूमिको घात गर्ने बाँच्ने योग्य छैनौ भनेर तोपले उडाएपछि अनि मात्रै भोट सुरु भयो। पोल्यान्डको घटना हो यो। अब यो खालको भयो। त्यस्तै के छ भने केही मान्छेहरू आफ्नो पार्टीलाई कमजोर बनाउन होइन खोजेको त समाप्त होला कमजोर बनाउन, आफ्नो पार्टीको अध्यक्षलाई विस्थापन गर्न र सदा सर्वदा प्रतिस्पर्धी पार्टीलाई चाहिँ ल हजुर तपाईँ चाहिँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ अब वर्षौँ भने 1 वर्ष त उहाँहरूले गुवार हुँदै जानुभयो। शेरबहादुरजीले पनि मान्नु भएको थिएन। पछि गएपछि उहाँ तयार हुनुभयो र आफ्नो पार्टीको अध्यक्षलाई होइन को भन्दाखेरि जो चाहिँ 3 कार्यकाल पार्टीको प्रमुख भएको छ, अब कोही 12 वर्ष पार्टी प्रमुख भइसकेका छ, अनि त्यहाँ प्रधानमन्त्री भइसकेका छ त्यही पार्टीको चाहिँ आधारमा, त्यही पार्टीका हामी कार्यकर्ताहरूको बलमा, त त्यो पार्टीलाई कमजोर बनाउन र प्रमुख प्रतिस्पर्धी पार्टीलाई सहयोग पुर्याउनुको निम्ति गएको मान्छेहरू जसलाई पार्टीले सहजताबाट निष्कासन गरेका छ होइन। निर्णय अदालत र 5 दलीय गठबन्धनको अब यो कम्फर्टेबल सरकार बनाउनुको निम्ति जुन साँठगाँठ भयो, साँठगाँठ भएको त छर्लङ्ग भएको छ। अब मैले बताइरहनु पर्दैन, कसैले बताउनु पर्दैन। 5 वटा सर्वोच्चका न्यायाधीश र 5 दलीय नेताहरूको चाहिँ साँठगाँठ लेनदेन अथवा चाहिँ त्यहाँ चाहिँ अनेक खालका चाहिँ होइन अब का आधारमा यी भएको छ। यस्तो स्थितिमा जो आधिकारिक पार्टी छन्, पार्टीकै रूपमा छन्, तिनलाई खबर हुन्छ। जुन पार्टी हुँदै होइन, पार्टी होइन, अब एउटा चाहिँ आफ्नै पार्टीलाई घात गरेर एउटा समूह बनाएका मान्छेलाई पार्टीकै रूपमा अहिले स्वीकार गर्ने बेला भएको छैन। उहाँहरू पार्टी होइन र छुट्टै पार्टी होइन उहाँहरू होइन। यो त के छ भने सुन्नुहोस् न, उहाँहरू त दल त हो नि, एउटा फरक दल होइन। सवाल के हो भने पार्टीले 26 गते केन्द्रीय कमिटीको बैठकले 14 जनालाई निष्कासन गर्ने निर्णय गर्यो विधिवत रूपमा। त्यसपछि 32 गते अब शेरबहादुरजीले चाहिँ अध्यादेश के अरे संसद स्थगित गर्नुभयो र चाहिँ अध्यादेश भोलिपल्ट ल्याउनु भयो र संसद स्थगित भएको 12 घण्टापछि ल्याउनु भयो र 1 गतेको दिन हाम्रो पार्टीले संसदमा विधिवत रूपमा होइन उहाँहरू पार्टी संस्था नरहेको कुरा चाहिँ दर्ता गर्ने काम भयो। तर दर्ता गरिसकेपछि चाहिँ सभामुखजीले म त प्रचण्डको कार्यकर्ता भएको हुनाले म प्रचण्डको निर्देशन बिना केही गर्दिनँ भनेर बस्नुभयो र उहाँले प्रचण्डले खल्तीबाट थपक्कन दिँदाखेरि चाहिँ 4 जना नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी होइन अब लगायतका चाहिँ उहाँहरूलाई निष्कासन गर्नुभयो सभामुखले होइन। जब चाहिँ विधिवत रूपमा केन्द्रीय कमिटीले निर्णय गरेपछि विधानले के हुन्छ भने कुनै पनि दलको सदस्यता नरहेको मान्छे त्यो अधिकारवाला हुँदैन। र साँच्चै भनौँ भने संसदमा गैर सांसदलाई 14 जनालाई भित्र हुल्ने काम सभामुखले गर्नुभएको छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनटा चाहिँ आफ्नो आफ्नो ठाउँका साह्रै महत्त्वपूर्ण चाहिँ अङ्ग हुन् होइन। यसमा चाहिँ के भयो भने अब 5 दलीय गठबन्धन सभामुख र अदालतका 5 जना न्यायाधीशहरूको यो सेटिङबाट यी सब भएको छ। त्यस हुनाले उहाँहरू वैध ढङ्गले दल दर्ता हुने अहिले पनि माधव कुमार नेपाल अध्यक्ष पार्टीलाई पार्टी मान्नुहुन्न होइन त कुरा त्यो होइन। उहाँ पार्टी सहजताबाट निष्कासित भएको व्यक्ति हो र उहाँको चाहिँ त्यो अर्को दल हुने आधारै छैन। त्यतिको निम्ति के भयो त भन्दाखेरि मेरा मित्र शेरबहादुरजीले चाहिँ 40% पार्टी र संसद र पार्टी केन्द्रीय कमिटीको हुनुपर्नेमा त्यसलाई माधवसँग सल्लाह गरेर कतिजना तपाईँको हुन्छ भनिकन अनि ट्याक्का 20मा दुईटा मध्ये एउटा भए पनि हुने तर 20% झार्ने भने योभन्दा निकृष्ट ढङ्गको भएको छ भनेपछि यस्तो चिजलाई तपाईँ लगायतका मिडियाले किन यसलाई ढाकछोप गरेर दलीय व्यवस्थालाई समाप्त गर्न, कमजोर बनाउन
दलप्रति उहाँ निर्वाचन आयोगको प्रमाणपत्र देखाउँदै हिँड्नु भएको छ, पार्टीका होइन, निर्वाचन अध्यक्षको बढीमानको कुर्सी राख्नु भएको छ, अर्का सम्मानित नेता भनेर छेउमै पुन्टे कुर्सी राखेर बस्नु भएको छ, सबै संरचना बनाएर हिँड्नु भएको छ, फलानु पार्टीको अध्यक्ष भने ढ्याक्क आसन ग्रहण गरेर भाषण हान्नु भएको छ। अब नभन्नु त हामीले के भन्ने त, माधव कुमार नेपाललाई के होइन होइन, मैले त्यसो भनेको होइन कि जुन अवैधानिक ढङ्गले गैर सांसदलाई संसदतिर छिराउने काम भइरहेछ, यो त गर्न हुने काम भयो भन्ने त तपाईँहरूले नि बोलिदिनु पऱ्यो नि त, नागरिक होइन तपाईँहरू। चौथो अङ्ग भनेको मिडियालाई यत्तिकै भने हो भन्नु पऱ्यो नि त, तर चाहिँ भन्नुहुन्न। किन भन्नुहुन्न, किन त्यस्तो छ, त्यसको पछाडि के छ हामी जान्दैनौँ। जे होस् माधव कुमार नेपालहरूलाई होइन, नाउँ किन लिनु पर्यो? जो अवैधानिक खालका राजनीतिक दलको बारेमा योगेश भट्टराई हाम्रो चाहिँ उहाँले चाहिँ विधिवत रूपमा जे औपचारिक कार्यक्रममा भन्नुभएको छ, मैले छुट्टै भन्नु के जरुरत, त्यही भन्नुभएको छ, अवैध गर्भधारणबाट जन्मिएको जस्तो हो त्यो मैले किन दोहोऱ्याइरहनु? 38 वर्ष एउटै कन्टेमा बसेका साथीलाई धेरै शब्द किन खर्च गरौँ भन्ने चिन्ता लागेर हो। र योगेशजीले भनिसक्नु भएको छ सबै कुरा, त्यही नै हो नि त। प्रचण्ड चाहिँ आउनुहुन्छ होइन? अब को आउनुहुन्छ को आउनु न, बोलाउने हाम्रो कर्तव्य हो। अब कुनै हाम्रो कार्यक्रम छ, तपाईँलाई मैले बोलाएँ तपाईँ आउने नआउनु तपाईँको कुरो हो नि त, जसमालाई बोलाइन्छ होइन। हामी आधिकारिक राजनीतिक दलहरू सब नेपालका सबै जस्तालाई हामी बोलाउँछौँ र चाहिँ अन्तर्राष्ट्रिय भाइचारा पनि अब विगतमा पनि सबै देशबाट आउने प्रचलन छैन, त्यसमध्ये पनि अहिले त बाहना चाहिँ कोरोना छ होइन, अब यी तमाम छ, यसले गर्दा। तर चाहिँ हामी आशा गरौँ कि अन्तर्राष्ट्रिय राष्ट्रिय रूपले पनि राम्रै उपस्थिति हुन्छ। अब नेतृत्वका विषयमा जाँदै गर्दाखेरि योचोटि सर्वसम्मत नै नेतृत्व चयन गर्नुपर्छ भन्ने आवाज अलि बलियो रूपमा अगाडि बढे जस्तो छ, त्यस्तै गर्नुहुन्छ कि प्रतिस्पर्धा? बहुदलीय जनवाद मान्ने मान्छे तपाईँहरू, त्यसमा प्रतिस्पर्धा पनि हुन्छ कि? तलका अधिवेशनहरू हेर्दाखेरि अधिकांश ठाउँमा सर्वसम्मत नै नेतृत्व बन्दै आए जस्तो हुन्छ, के छ त्यसको तयारी के छ? अब लोकतन्त्रमा सर्वसम्मति भने पनि एउटा विधि हो, सर्वसम्मति पनि हुनसक्छ। सर्वसम्मति भएन, उम्मेदवार चाहिँ एक तोकिएको भन्दा बढी उम्मेदवार हुनुभयो भने निर्वाचनमा जान्छ। यो कुनै नौलो नयाँ कुरो होइन। हाम्रो पार्टीमा तपाईँलाई याद छ 8औं महाधिवेशनमा अब केपी ओली र चाहिँ जेएन खनाल चुनाव लड्नुभयो अध्यक्षमै, 9औं महाधिवेशनमा माधव नेपाल र केपी ओली चुनाव लड्नुभयो हो। त्यसले गर्दा चाहिँ अब कोही उठ्न रहर गर्नुभयो भने तपाईँ किन उठ्या भनेर हामी भन्दैनौँ होइन। विधि सम्मत योग्यता पुगेका मान्छे उठ्न पनि सक्छन्। तर मेरो निवेदन गराइ के छ भने अहिले 6743वटा वडाहरूमध्ये 80% भन्दा बढ्ता, जो आधार त्यही हो, हाम्रो जग त्यही हो, पार्टी त्यो वडाभरिका पार्टी सदस्यहरूले चाहिँ छनौट गर्ने हो। 80 भन्दा बढी पर्सेन्ट चाहिँ सर्वसम्मतिले गर्नुभयो। 753 पालिकाहरूमा पनि करिब 80% भनेको चाहिँ सर्वसम्मतिले भएको छ भनेपछि आशा गरौँ पार्टी महाधिवेशनमा पनि सर्वसम्मति भइदियो भने राम्रो होइन। कोही साथीहरू उठ्न इच्छा गर्नुभयो भने तपाईँ किन उठ्या नउठ्नुहोस् भनेर हामी भन्दैनौँ। सकेसम्म सर्वसम्मति त्यो लोकतान्त्रिक विधि नै हो। सर्वसम्मत भएन भने निर्वाचन हुने हो। जस्तो कुनै ठाउँमा त्यो उम्मेदवार जति चाहिने हो त्यति मात्रै भयो भने त्यो स्वतः निर्णय भइहाल्छ होइन। जुनसुकै ठाउँ त्यही हो नि त। तर अब अहिले हाम्रो पार्टी बिल्कुल लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतान्त्रिक समाजवादतर्फ यात्रामा सबल, सक्षम र प्रभावकारी लिडरसिप हुनुपर्छ, दोहोरो लिडरसिप हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो आधारमा चाहिँ अब यो अब सर्वसम्मति पनि हुनसक्छ र चाहिँ कोही उठ्नुभयो भने चुनाव कुनै पदमा हुन पनि सक्छ। अध्यक्ष त केपी ओली नै हुनुहुन्छ होइन? होइन, अध्यक्ष हाम्रो अहिलेसम्मको हेर्दाखेरि होइन, त्यो कुरै भएन। 8औं महाधिवेशनमा मूल पदमा 2 कार्यकाल भनेको छ। उहाँ एउटा कार्यकाल सक्दै हुनुहुन्छ, अर्को कार्यकाल हुने हाम्रो विधानले दिएको अधिकार छ। उहाँ उठ्न चाहँदाखेरि चाहिँ उहाँ नै उठ्ने हो मेरो विचारमा। उहाँको भन्दा पनि सबभन्दा मेची, महाकाली, तराई, हिमालका आम रूपमा यङ जेनेरेसन, युवा समुदाय पार्टीभित्रका पनि र आम रूपमा अब सबै अब विधि विधानले पनि भएको हुनाले अर्को एक कार्यकाल अध्यक्ष केपी ओलीले नै कन्टिन्यू गर्नुपर्छ भन्ने अब 90-95% चाहिँ हाम्रो पार्टी पङ्क्ति त्यही चाहनामा छ। 90% चाहिँ त्यही चाहनामा छ, अध्यक्ष केपी ओलीले नै कन्टिन्यू गर्नुपर्छ यो भन्ने छ। होइन कोही साथीहरू उठ्न चाहनुभयो भने डर पुग्छ।
केपी ओली भन्दा बाहेकको चाहिँ रहर मात्र हुन्छ है? त्यो त रहर, अब त्यो मैले भने 90% चाहिँ पार्टीको सदस्यहरू 8 लाख करिब पार्टी सदस्यहरूको चाहिँ अहिलेसम्म मैले बुझेको चाहनाअनुसार चाहिँ यो विधानले पनि दिइराखेको छ। एउटा कार्यकाल मात्रै भयो, अर्को एउटा कार्यकाल उहाँलाई दिनुपर्छ। नेकपा एमाले उहाँकै नेतृत्वमा होइन अब 6743 वडामध्ये 80% चाहिँ विजयी गराउने काम हुने सम्भावना अहिलेको अधिवेशनले देखाइरहेका छ। त्यसै गरी चाहिँ 753 पालिका मध्ये पनि 75% चाहिँ पालिकाहरू पनि जित्ने स्थिति छ केपी ओलीकै नेतृत्वमा। त्यसै गरी प्रदेश र सङ्घीय क्षेत्रमा पनि 55% भन्दा बढी सिट जित्दै देशैभरिको एमाले जनहरूको यो 3 करोड मैले बोलेको यो 3 करोड नेपाली जनताको भाषा बोल्दैछु। किनभने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र, वर्तमान संविधानको रक्षा र समृद्ध नेपाल सुखी नेपाली बनाउने कुराको चाहिँ अत्यन्त चट्टानी अडान भएको व्यक्तित्व कोही हुनुहुन्छ भने केपी ओलीले हुनुहुन्छ। तपाईँको कुरा अनुसार त करिब 3/3 नै एमाले जनहरू केपी ओली अध्यक्षका रूपमा आउनुपर्छ भन्ने पक्षमा छन् अहिले, त्यसो भए त? हजुर। तर भीमरावले म पनि उठ्छु भन्नुभएको छ। तपाईँ त्यसलाई उहाँ योग्य व्यक्ति हो, उहाँ उठ्नुहुन्छ भने तपाईँ किन उठ्या भने हामी भन्दैनौँ। उठ्न पाउनुहुन्छ, पाइहाल्नुहुन्छ। तर एउटा मत चाहिँ यस्तो बेला छ अहिले विषम परिस्थिति कि यो एउटा पार्टीको मात्र विषय नभएर एकातिर केपी ओली अर्कोतिर अरू भने जस्तो एउटा राष्ट्रिय रूपमा नै देखिएको अवस्थामा पार्टीभित्र चाहिँ कम्तीमा लडियो प्रतिस्पर्धा या यो टाइपले नआइदिए हुन्थ्यो भन्ने पनि कतिपय एमालेका तल्लो स्तरका कार्यकर्ताहरूको ठिक छ। तपाईँहरूको त्यो चाहनालाई म धन्यवाद दिन्छु होइन। तर हाम्रो पार्टी विधिमा चल्ने हुनाले कोही योग्यता पुगेका मान्छे उठ्न चाहनुभयो भने किन उठ्या भन्दैन। त्यो उठ्नु भनेको चाहिँ फेरि तपाईँले भन्नुभयो त्यो उहाँको रहरमा मात्रै जोसुकै भयो। त्यो त मोर देन 90% चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधिहरू केपीलाई बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। अरू उठ्यो भने अब ठिक छ, उठ्न पाइन्छ। भोट त उहाँहरूले दिनुभयो भने जित्न नै पाइएला। तर अहिलेको परिस्थिति त्यस्तो देखिँदैन। त्यति मात्रै मैले भन्नु खोजेँ। केपी ओलीको विरुद्ध बोल्नै नसक्ने या त्यो खालको एउटा वातावरण बनिएको छ भनेर कतिपय एउटा आलोचनात्मक कर्नर बोल्नै नसक्ने होइन। केपी ओलीलाई सत्तो स्वीकार गर्नुपर्छ। केपी ओलीको अलिकति मात्र छिसिक्क केही बोल्यो भने फेरि राजनीति नै गाल्टेङ गुल्टुङ हुने हो कि भनेर मान्छे बोल्न सक्दैनन् रे। त्यस्तो खालको एउटा अवस्था भयो रे। अलिकति छुच्चोमुख गर्नेहरू गइहाले। अब त झन् आइसन्चो केपी ओलीले जे भयो त्यही हुने, तुम शरणम गर्ने मान्छे मात्र बाँकी छन् रे। अब नि त्यस्तो हो। अब यो विषय चाहिँ 9 महाधिवेशन पछि प्यानलगत ढङ्गले नै चुनाव लड्नुभयो र जुन पक्ष हार्नुभयो, जुन अब भनौँ खास गरी माधव नेपाल हारिसकेपछि होइन, हरेक बैठकभन्दा पहिले अर्याल होटलमा बस्ने, केपी ओलीलाई समाप्त गर्न के गर्न सकिन्छ भन्ने स्ट्राटेजी बनाउने अभियानमै लाग्नुभयो। अब त्यति गर्दा पनि केही सिप नलागिसकेपछि चाहिँ अब प्रधानमन्त्रीबाट पनि हटाउनको निम्ति उहाँले अब पुरै अब चाहिँ प्रमुख प्रतिस्पर्धी पार्टीसँग चाहिँ हजुर तपाईँ भइदिनु पऱ्यो, हाम्रो अध्यक्षलाई हटाइदिनु पऱ्यो भनेर पुग्नुभयो। भनेपछि चाहिँ अब भयभरकाले चाहिँ उहाँको विरोधमा विगतमा के रोकिया छ र? छैन नि त। त्यसनाले बोल्नै दिँदैन भन्दा जसले भन्छ 9 महाधिवेशनदेखि अहिलेसम्मको विभिन्न मान्छेले बोलेको कुरोको एक ठाउँ राख्यो भने महाभारत हुन्छ। त्यसले चाहिँ हाम्रो पार्टी हाम्रो पार्टी नेकपा एमाले लोकतान्त्रिक पार्टी भएको हुनाले होइन, लोकतन्त्रमा मान्छेलाई लागेको कुरो बोल्न पाइन्छ, निर्णय पालना गर्नुपर्छ। तर अहिले भएको के भन्दाखेरि चाहिँ पार्टीको एउटा पार्टी सदस्यता प्राप्त गर्नु भनेको मानिलिउँ तपाईँ कुनै पार्टीको सदस्य हुनुहुन्न होला, तपाईँ कुनै पार्टीको सदस्य हुनुहुन्छ भने एउटा अधिकार तपाईँले त्यो पार्टीलाई दिया हुन्छ। त्यो के हो भन्दाखेरि चाहिँ पार्टीको विधि, नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति, निर्णयहरू विपरीत जान पाइँदैन। विपरीत जान मन लाग्यो भने पार्टी सदस्यताबाट रिजाइनेसन गर्ने, नागरिक बन्ने अनि मात्रै पाइन्छ। संसारैभरिको जुनसुकै नाउँ गरेको पार्टीको पनि नियम यही हो होइन। त्यो चाहिँ कम्युनिस्ट पार्टीको मात्रै होइन, अरू पार्टीको पनि त्यही हो। भनेपछि चाहिँ तर यो पार्टीमा आफ्नै अध्यक्षलाई गाली गर्ने मात्र होइन, माथि गएर मण्डेलामा बसेर पार्टी अध्यक्षबाट हटाउने, मण्डेलामा बसेर होइन संसदीय दलको नेता हटाउने, त्यहाँबाट हुन्छ दलको नेताबाट हटाउने। त्यति गर्दा नपुगेर हुँदा यो संविधान ल्याउनको निम्ति चाहिँ मूल भूमिका निभाउने केपी ओली र सुभाष नेमाङलाई लगायत 10 जनालाई पार्टी सदस्यताबाट निकाल्ने काम गरे। भनेदेखि चाहिँ अब विरोध गर्छन् भनेर यसो गर्या भनेर तपाईँले भन्नुभयो भने योभन्दा माथिल्लो विरोध के हुन्छ? त्यो गर्दाखेरि पनि पछिल्लो अवस्था हेर्ने हो भने त अब कतिपय ठाउँमा 10 बुद्धि पनि लागू भएन रे। भीमरावलजी नै के कुरा गर्ने हुने रुँदै हिँड्नु भएको छ। छापामा लागू हुने, सुदूरपश्चिममा लागू नहुने भन्नुहुन्छ। सुन्नुहोस् न, देखियो नि त्यो कुराहरू त।
पेल्न त पेल्न खोजेकै देखिन्छ नि एक किसिमले हेर्ने हो भने होइन तोरी पेल्ने हो मान्छेलाई कसैले पेल्दैन पेल्ने कुरो पनि होइन यो शब्द पनि तपाईँको फिर्ता लिनै राम्रो होला मेरो सुझाव मान्नुहुन्छ भने कसैलाई पेल्नको निम्ति नेकपा एमाले जन्मे होइन एमालेभरिको सम्पूर्ण 3 करोड नेपाली जनताको हितको निम्ति अगाडि बढ्या हो होइन। अब 10 बुँदे जहाँसम्म कुरा गर्नुभयो 10 बुँदेको निम्ति चाहिँ एउटै पार्टीमा 2टा चाहिँ टिम बन्यो। महानेपालले छानेका 5 जना र नेकपा एमाले केन्द्रीय कमिटीले छानेका 5 जनाको चाहिँ कार्यदल बन्यो। त्यो पख्नुहोस् न केपी ओली पार्टी अध्यक्ष हो तपाईँ चाहिँ एकजनालाई मात्रै किन हुन्छ नेकपा एमालेको निर्णय अनुसार भयो। त्यसपछि चाहिँ उहाँहरूले धेरै मेहनत गर्नुभयो 10 जनालाई म धन्यवाद दिन चाहन्छु मेहनत गर्नुभयो र सहमतिको कुरा ल्याउनु भयो। बालोटारमै थाई समितिको बैठक बसेको थियो र बैठक बसेको ठाउँमा यता हेर्नुहोस् तपाईँले ध्यान दिएर चाहिँ गम्भीर छ होइन। उहाँ ल्याउने बित्तिकै अध्यक्ष केपी ओलीले ल ठिक छ यो अनुसार अगाडि बढ्ने भन्नुभयो। थाई समितिको सब एप्रिस भयो मैले होइन यो मेरो खल्तीमा थियो र वार्तामा भाग लिएका सबैलाई राष्ट्रिय झन्डा चाहिँ यो ट्याग चाहिँ सबैलाई त्यहीँ बसेर लगाइदिएँ मैले सोध्नु होला त्यहाँ होइन भीमरावलजीलाई सुभाषजीलाई लगायतका त्यहाँ टिममा उहाँलाई लगायौँ हामी खुसी मनायौँ र अब माधवजीले गएर भन्नुहोस् भनेर चाहिँ भन्नुभयो होइन। अब माधवजी कहाँ जाँदाखेरि राति 10 बजी पुनर्वार छ भीमरावलजी उहाँले चाहिँ आउटराइट रिजेक्ट गर्नुभयो। अनि 10 बुँदे चाहिँ कसले मानेको कसले नमानेको यस्ता पितुरकै कुरा चाहिँ पछिल्लो के भीमरावलजीले त्यही भन्नुभएको छैन देवराज भट्ट हो कि भीमरावल हो कि सुदूरपश्चिम देखियो नि होइन कुरा गरे हैन क्या। अब आजको तपाईको पितुरकै कुरा हो यो नगर्नुहोस् किनकि भीमरावल उपाध्यक्ष हुनुहुन्थ्यो अहिले उपाध्यक्ष हुनुहुन्छ र त्यो 10 बुँदेमा कार्यविभाजन चाहिँ यो गर्ने भनेको छैन। जुन पदमा जस्तो चाहिँ भीमरावल उपाध्यक्ष हुनुहुन्थ्यो हामी तल बसेका छौँ उपाध्यक्ष उहाँ हुनुहुन्छ युवराज कौड उपाध्यक्ष हुनुहुन्छ अष्टलक्ष्मी उपाध्यक्ष हुनुहुन्छ होइन योगेशजी सचिव हुनुहुन्छ लगायतका भीमरावलजी उपमहासचिव हुनुहुन्छ सबै जहाँ यथास्थानमा नवमहाधिवेशनले निर्वाचित गरेको ठाउँ हुनुहुन्छ। कार्यविभाजन भनेको त त्यो 24 घण्टा पनि फेरिन्छ कयौँ ठाउँमा कार्यविभाजनको विषय र 10 बुँदे भएन भनेर कुरा उठाउने मान्छेको भनेको चाहिँ त्यसो भए यसरी बुझौँ हामीले भीमरावललाई उपाध्यक्ष नै नबनाएको भए चाहिँ उहाँले भनेको कुरा ठिक हो तपाईले भने अनि जस्ता नवमहाधिवेशनबाट आएको उपाध्यक्ष बनेर हो कार्यविभाजन त पछि अध्यक्षको जिम्मेवारी कार्यविभाजन भने त बैठकै पछि फेरफार हुने गरेको छ तपाईलाई याद छ कि छैन। अनि म अहिले इन्चार्ज भइन भनेर उहाँ उपाध्यक्ष हुनुहुन्छ सुदूरपश्चिममा जाने उहाँहरू अब इन्चार्जहरू भन्दा उहाँ सिनियर हो बस्ने सघाउने पार्टी निर्माण गर्न लाग्ने त्यस हुनाले उहाँले त्यसमा पितुरको कुरा गर्नुपर्ने केही जरुरत छैन। मोटामोटी अब सर्वसम्मतबाटै नेतृत्व चयन होस् भन्ने धेरै एमाले कार्यकर्ता तलका शुभेच्छुक शुभचिन्तकको पनि चाहना हो। तपाईँहरू त्यही ढङ्गले अगाडि त्यो चाहना भएका कार्यकर्ताहरूलाई म एप्रिसिएट गर्छु। हजुर यदि प्रतिस्पर्धै भए पनि कोही बात छैन के फरक पर्दैन। अब खालि अहिले त बस कि अध्यक्ष कि के यस्तै भयो अरूले पनि खोइ सार्वजनिक रूपमा हुन्छ नि एउटा महाधिवेशन भनेपछि म अहिले वरिष्ठ उपाध्यक्ष भन्ने पद राख्नु भएको छ म महासचिव म सचिव भन्ने एउटा लहर देखिन्थ्यो नि। अहिले त खासाखुसुक त्यति केही नगर्ने अलि मान्छेहरू त्यति खुलेर पनि आइरहेको छैनन् त्यस्तो चाहिँ किन भएको हो भने होइन तपाईँलाई त्यस्तो लाग्या हो तपाईँलाई किन त्यस्तो सुन्नु तपाईँलाई त्यस्तो किन लाग्यो भनेपछि चाहिँ केपी ओलीको कद घटाउन र नेकपा एमालेलाई सिद्ध्याउनको निम्ति चाहिँ यो देशका अरू सबै पार्टीहरू एक धुर लागेका छन्। अब अर्काको कुरा सुन्नियो भने अब सीपी मैनालीजीको भाषामा भन्दाखेरि इन्डो वेस्टर्न डिजाइन अन्तर्गत नै यो सबै चाहिँ केपी ओलीको प्रधानमन्त्री हटाउने पार्टी विभाजन गर्नमा लागेको छ उहाँको भाषा है मैले म प्रमाण बिनाको बोल्दिनँ उहाँको भनाइ मैले भनेको होइन भन्दाखेरि चाहिँ अहिले त जेसुकै गरे पनि जति राम्रो काम गरे पनि एमाले गरेपछि त्यो बेठिक केपी ओलीले गरेपछि त झन् बेठिक यो चाहिँ एक थरी फोबिया बनेको छ। तर त्यो फोबिया बन्नेहरू कोही अज्ञानतावश तिनलाई साथ खत माफ त जान्ने यो प्रयत्न गर्ने भनेको राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा बाधा दिनुपर्छ। नेपाल बलियो भयो भने नेपाललाई हेप्न सकिँदैन भन्ने अरू शक्ति पनि छ जस्तो सिङ्गापुर उसको पनि 2टा छिमेकी छन् मलेसिया र इन्डोनेसिया होइन। सिङ्गापुर चाहिँ सानो काठमाडौँ भ्याली जत्रो छ 700 वर्ग किलोमिटर होइन उसलाई हेप्न सकिँदैन। नेपाल समृद्ध भयो भने हेप्न सकिँदैन त्यसले गर्दा नेपाललाई विकास गर्न दिनु हुँदैन होइन। आज मात्रै मैले बिहान न्युज सुने एउटा कोही चाहिँ अब त्यतैपट्टिको एकजना मान्छेले चाहिँ फल्नु सुरुङ मार्ग बनाउन रोक भनेर अलि अस्ति 396वटा चाहिँ अब हरेक पालिकामा हस्पिटल बनाउने जुन शिलान्यास भएर काम सुरु भइसकेको थियो त्यसलाई रोक्ने सडक रोक्ने डेभलपमेन्टका सबै काम रोक्ने अभियान चलेको छ। अब यसले के बुझ्नुपर्छ भने वास्तवमा अब सपना पनि विपना पनि
समृद्ध नेपाल सुखी नेपाली देख्ने केपी ओलीलाई हटाउनै पर्ने र त्यसको नेतृत्व गर्ने पार्टी नेकपा एमालेलाई कमजोर बनाउनै पर्ने भनेर ठुलै शक्ति लागेको छ। तर त्यो शक्तिलाई निस्तेज बनाएर नेकपा एमाले अगाडि बढ्ने अठोट भनेको र 6743 ओडाले देखायो। 6743 ओडाको अधिवेशनमा तपाईँलाई बताउँ 80% ओडामा ओडा अधिवेशनको बेलामा अरू विभिन्न राजनीतिक दलका मान्छे प्रवेश कार्यक्रम भएको छ। प्रवेश कार्यक्रम भएको छ, एउटा माहौल बनाएको छ। 753 पालिकामा माहौल बनाएको छ। सिँगै राष्ट्र, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल सुखी नेपाली निर्माणको अब चाहिँ अगुवाई गरेको पार्टी भएको हुनाले एमाले बलियो भएन भने राष्ट्र बलियो हुँदैन भन्ने चाहिँ तिनको नेपाली जनतामा भावना छ। अब अन्तिममा चाहिँ अब 9 महाधिवेशनभन्दा धेरै हिसाबमा सन्दर्भहरू फरक छन्। पार्टी विभाजन भएको छ, सबभन्दा ठुलो पार्टी भएर चुइटिएको भन्नु न, विभाजन के भन्नुहुन्छ जे होस् त्यो तपाईँहरूको भएको छ। सबभन्दा ठुलो पार्टी भएर पनि प्रतिपक्षमा बस्नुपर्ने अवस्था छ। कतिपय माओवादीका साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि मिलाउनु पर्ने होला। सकेसम्म प्रतिस्पर्धा नगरौँ, त्यसले अब गुट उपगुट विभिन्न बन्ला, त्यसो नगरौँ भन्ने पनि एक खालको मनोविज्ञान तलदेखि माथिसम्म हुँदा कसरी सबै चिजहरूलाई मिलाएर फेरि पनि त्यो 10औं राष्ट्रिय महाधिवेशन समापन गरेर चितवनबाट बाहिर निस्किँदै गर्दा सबैले फराकिलो छाती लिएर फेरि नेकपा एमाले एकताबद्ध फेरि विजयको उत्सव लिएर हिँड्न सक्ने वातावरण चाहिँ कसरी बनाउनुहुन्छ होला भन्ने। ल ठिक छ, तपाईँले त्यो अहिले सबै भनेको कुरा शुभकामना दिनुभएको भन्ने मैले ठाने र त्यो त्यस्तो हुन्छ। र अर्को एउटा चाहिँ के छ भने माओवादी आकार नभनौँ न, माओवादी र एमाले भएर नेकपा बन्यो। नेकपा बन्दाखेरि जो रेस्पोन्सिबल हुनुहुन्थ्यो उहाँहरू यथावत माओवादीमा नगएका भनौँ होइन। अब त्यो खालको छ। त्यसले गर्दा चाहिँ सबैको कसैलाई पनि हाम्रो पार्टीले होइन मन दुखाउने काम गर्दैन र अन्यायपूर्ण निर्णय गर्दैन। र मलाई विश्वास छ महाधिवेशन आएका प्रतिनिधिहरूले पनि त्यो कुरालाई विवेकयुक्त ढङ्गले निर्णय गर्नुहुन्छ। किनखेरि ज्ञान छ, विवेक छैन भने होइन ती अघि नै चर्चा गरे जस्तै ठाउँ पुग्छ। त्यसै ज्ञान र ज्ञानलाई विवेकद्वारा निर्देशित हुनुपर्दछ। त्यसले गर्दा नेकपा एमाले र यो वर्तमान संविधान यसलाई यताबाट कोतार्ने उताबाट कोतार्ने अरू थरी लागेका छन्। वर्तमान संविधानको निर्माता मूल मान्छे, किनभने जतिखेर चाहिँ पहिलो संसारमा 27वटा देशमा संविधान सभाबाट चाहिँ संविधान बनेको छ, 2चोटि संविधान सभाको चुनाव भएको छैन। त्यो संविधान सभाबाट नै विघटन गरेर त्यो चाहिँ सिद्ध्याउने काम त्यही टोली जसले केपी ओलीले अहिले हमला गरिराखेको थियो। जब पछिल्लो चरणमा केपी ओली र सुभाष नेमाग सबभन्दा मूल खम्बा भएर नबसेको भए यो संविधान आउँदैन थियो। किनकि अब केही छिमेकी राष्ट्रले संविधान रोक्नको निम्ति हाम्रा प्रथम राष्ट्रपति रामन यादवजीलाई के भने, उहाँसँग मेरो लामै कुरा भएको छ त्यतिखेर होइन। सुशील कोइराला बितेर जानुभयो होइन, उहाँसँग के भनेको थिएँ। उहाँ सहकारीको पनि मन्त्री भएको हुनाले मेरो हप्तामा 15 दिनमा एकचोटि भेटघाट हुन्थ्यो। उहाँले बताउनु भएको छ यस्तो यस्तो दबाब दिएका छन् भनेर। तर त्यो सबैको बावजुद पनि यो संविधान ल्याएको हुनाले एक थरीलाई मन परेको छैन होइन। एक थरीलाई नेपालमा विखण्डनकारी अवस्थालाई निरन्तर कायम राख्नुपर्छ भन्ने चिन्तन भएकालाई मन परेको छैन। मैले अघि नै सारमा भने राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अठोट बोकेको पार्टीलाई कमजोर नपारिकन नेपालमा आफ्ना दारो नङ्ग्रा गाड्न सकिँदैन भन्ने तत्त्वहरू पनि छन् यो देशमा चाहिँ। त्यसले गर्दा त्यो सब चिजलाई वर्तमान संविधानको प्रस्तावनादेखि 308 धारा र 9 अनुसूचीलाई आधारभूत रूपमा त्यसलाई सशक्त ढङ्गले अगाडि बढाउने अठोट बोकेको पार्टी नेकपा एमाले। तपाईँले सुनिहाल्नु भएको छ अहिले गठबन्धनकाहरूले पनि यो हटाउनुपर्छ त्यो हटाउनुपर्छ भनेर त्यो संविधानलाई चितोर्न थालिसकेका छन्, बोकर्न थालिसकेका छन्। त्यो बोकर्नु भनेको चाहिँ त्यो जे भन्दैछन् त्यो होइन। यो चाहिँ कसैलाई मन नपरिकन संविधान ल्याएको हुनाले तिनीहरूको सेवामा उफ्री पाफ्री गर्दैछन्। अब अन्तिममा चाहिँ यो सन्दर्भ सक्नु एउटा मात्रै प्रश्न गर्छु। सर्वोच्च अदालतमा जे भइरहेछ तपाईँहरूले आधिकारिक रूपमा पार्टीले किन पोजिसन स्पष्ट गर्न नसके, किन नबोले? पोजिसन के हो तपाईँहरूको धारणा चाहिँ के हो यसमा अहिले? अब यो प्रश्न मलाई अरू टेलिभिजनले पनि सोध्नु भएको थियो। यो हामीलाई सोध्ने भन्दा किनभने ती सर्वोच्च अदालतका 5 जना न्यायाधीश अनि सभामुख अनि त्यसपछि 5 दलीय गठबन्धनको होइन सेटिङमा अहिले केपी ओलीको सरकार गिराउनेदेखि लिएर अरू तमाम खालका अघि तपाईँले भन्नु पनि भयो प्रदेश सरकार गयो। हामी 6 सालमा स्थापना भएको पार्टी प्रदेशमा बसेर अगाडि बढेका छौँ। त्यसले गर्दा त्यो सेटिङमा मिलेका मान्छेहरू के गर्दैछन् भन्ने कुरो चाहिँ सोध्नुहोस् तपाईँले होइन। उनीहरूले के निर्णय गर्छन् किन संसद चाहिँ होइन के को निम्ति सञ्चालन गरे एमाले पार्टी फोड्नको निम्ति, अनि के को निम्ति बन्द गरे एमाले पार्टी
फुटाकोलाई कन्टिन्यू गर्नको निम्ति भनेपछि अब सुन्नुहोस् न तपाईँको प्रश्नको पुरा प्रतिपक्षले किन यो विषयलाई सुन्नुहोस् न आफ्नो अब क्लियर नगरेको सुन्नुहोस् न प्रमुख प्रतिपक्षको प्रश्न भनाइ छ अपराध आदरणीय पृथ्वीनारायण शाहको भनाइअनुसार चाहिँ अपराध एक्लै हुँदैन, घुस लिने र दिने दुइटै बराबरी अपराधी हुन्छन्। सेटिङ भनेको एक्लै सेटिङ हुँदैन, तपाईँ एक्लै सेटिङ हुन्छ र हुँदैन नि त। सेटिङ जुनसुकै प्रकारको सेटिङ पनि मिलेर हुन्छ भन्दाखेरि 5 दलीय गठबन्धनका टप लिडर र 5 जना न्यायाधीशको सेटिङबाट यो सबै बबन्डर भइराखेको छ राष्ट्रलाई कमजोर बनाउने। प्रकरणमा खाली प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई मात्र अलग राखेर या उनलाई मात्र दण्डित गर्ने या राजीनामा दिने या महाभियोग लगाउने यो विषयमा नेकपा एमाले त्यो पक्षमा छैन। त्यसमै हो तपाईँ मेरो कुरा क्लियर गर्नलाई अलि रोक्नुपर्छ भन्ने कहीँ छ कि होइन भने चुप लाग्छ। किन भन्दाखेरि चाहिँ यो मुद्दामा फल्न न्यायाधीश राख्नु हुँदैन, फल्न न्यायाधीश चाहिँ तपाईँले ल्याउनु पर्छ भनेपछि त्यही अनुसार चाहिँ 5 जना न्यायाधीश तय भएका छन् यो फैसला गर्ने बेलामा। यो संसारमा कहीँ नहुने कुरा एक। अर्को कुरा भनेको चाहिँ अब त्यो फैसलाहरू भनेको चाहिँ होइन अब उहाँले लेख्या होइन अरूले लेख्या भन्ने कुरो भएको छ भनेपछि यति ठुलो राष्ट्रमाथि अपराध गर्ने 5 जना न्यायाधीश र 5 दलीय गठबन्धनले होइन उनीहरू दण्डित हुनुपर्छ, हाम्रो प्रष्ट मान्यता त्यो हो। र अर्को कुरा जहाँसम्म तपाईँले महाभियोग लगाउने प्रश्न हो, महाभियोग लगाउने कुरा त 165 जना हामीसँग छ भनेर चाहिँ डङ्का पिट्नु भएको छ शेरबहादुरजीले। उहाँले अब हिजो सुशीला कार्कीलाई महाभियोग लगाउनु भयो, सुशीला कार्कीलाई महाभियोग लगाउनु पर्ने कुनै खोट गरेका छैन भन्दा सुशीला कार्कीको पक्षमा लडाइँ लड्ने मान्छे केशव बराल यी जिउँदैछ। यो बारेमा नेपाली काङ्ग्रेसकै ज्ञानेन्द्र बहादुर कार्की पनि त्यो समितिमा हुनुहुन्थ्यो, उहाँलाई थाहा छ सबै होइन अहिलेको प्रवक्ता सरकारको। भन्दाखेरि चाहिँ बेठिक आए बेठिक किन उहाँ त भोट हाल्ने त काङ्ग्रेसलाई नै हो, सुशीला कार्कीजी पनि थाहा भएकै कुरा हो होइन, उहाँको फ्यामिली नै हो फेरि पुरानै समयदेखि। तर उहाँमाथि महाभियोग लाउनु पर्ने कुनै कारण छैन भनेर लडाइँ लड्ने हामी। त्यसले गर्दा चाहिँ 165 जना उहाँहरूसँग छ, उहाँहरूले महाभियोग लाउनुभयो दर्ता गर्नुभयो भने त्यसपछि हामी बैठक बसेर सल्लाह गरौँला। तर हाम्रो भनाइ के छ भने यो अहिले राष्ट्रको यो बबन्डर मचाउने अपराधमा 5 दलीय गठबन्धनका टप लिडर र 5 जना न्यायाधीशको बराबरी अपराध छ। बराबरी अपराध यहाँ हुँदा मोहन विक्रमजी समेत पनि त्यसमा त्यो अपराधमा सामेल हुनुभयो। मलाई दुःख लाग्छ नेपालको पुरानो कम्युनिस्ट नेता होइन अपराधमा चाहिँ सामेल हुनुभएको छ। उहाँहरू बराबरी 5 दल र 5 जना न्यायाधीश बराबरी अपराधी हुनुहुन्छ र खोट हुनुहुन्छ। इतिहासले त्यो लेखिसक्यो, भविष्यमा यसको दण्ड उहाँहरूले बेहोर्नुपर्छ होइन। त्यसले गर्दा चाहिँ अब उहाँहरू चाहिँ कसलाई झोक चल्यो होइन के भाग त्यहाँभित्र 5 जनाभित्र भाग के मिलेन होइन। अब 5 वटा पार्टीको अब केही नमिलै होला। हिजो सुन्दैछु म होइन 11 जना चाहिँ सरकारलाई कन्ट्रोल गर्नको निम्ति अर्को टिम बनाएको छ अरे। यो दुनियाँमा कहाँ लोकतन्त्रमा यस्तो हुन्छ होइन। जनप्रतिनिधि छानिएका जनप्रतिनिधिले राज्य चलाउने हो होइन, अर्को छुट्टै बनाउने भनेको अर्को सेटिङ गर्ने अभियान सुरु भएको छ फेरि। भनेको अहिले त त्यो हालै एउटै चलेको कुरा भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने मात्र न छ होइन, त्यो सर्वोच्चकै न्यायाधीश त्यही त। अब त्यो भनेको छ सत्ताधारीहरू नि बोलेका छैनन्, केही पनि गरेका छैनन्, यसमा चाहिँ एमाले कोही पनि छैन। चोलेन्द्रले राजीनामा दिनुभयो भने किन राजीनामा दिए हामी भन्दैनौँ, तर राजीनामा माग्नेहरूलाई चाहिँ हामी के भन्छौँ भने 5 जनाले अपराध गर्ने एउटालाई मात्रै दोष दिने, 10 जनाले अपराध गरिरहेका छन्। 5 दलका 5 जना नेता र 5 जना प्रधान सर्वोच्चका न्यायाधीशले अपराध गर्नुभएको छ होइन। अपराध सबैले गर्ने दण्ड एउटालाई मात्रै गर्ने भनेको संसारको कुन विधि विधान हो यो? यदि दण्डित हुनु भने होइन उहाँले भनौँ न प्रधान न्यायाधीशले राजीनामा दिनुभयो किन दिए हामी भन्न जान्दैनौँ होइन। दिनु भएन किन नदिएको भन्दाखेरि हामी त 5 जना दोषी छन् भन्ने पक्षमा छौँ। अब चोलेन्द्र पनि निर्दोष छैनन्, उत्तिकै दोषी छन् र मूल नेता भएको हुनाले मूल दोषी हो। तर 5 जना बराबरी किन नोट अफ डिसिजन कसैले राख्नु भएको छैन यो विगत भएका अपराधहरूमा। अनि यता गठबन्धनले त फेरि यही गठबन्धनले भाग दिएको भनेर राजीनामा मागिएको छ। अनि एउटा कुरा नि प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खाए भन्ने आधार कारण देखाएर राजीनामा मागिएको छ। भाग खान त कसैले दिएका तपाईँले भन्नुभयो नि अपराध या सेटिङ एक्लै हुँदैन। यो मेरो भनाइ पृथ्वीनारायण शाहको पालादेखि चाहिँ कसैले हाम्रो प्रचलनमा हो दिएकै कारणले दिने दुईटै अपराधी हुन्छ। त्यसो भए चोलेन्द्र शमशेर जति अपराधी हुन् यदि हुन् भने त्यत्तिकै बराबरको साझेदारी शेरबहादुर देउबा या त्यो गठबन्धन राजीनामा लिनुपर्छ। प्रधान न्यायाधीशले मात्रै होइन प्रधानमन्त्रीले पनि दिनुपर्छ होइन त एमालेको मत दिनुपर्छ। हस् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। बोलाउनु भयो
र विचार व्यक्त गर्ने मौका दिनुभयो। यसको लागि चाहिँ हार्दिक धन्यवाद छ। र चाहिँ देशभरिका तिनको नेपाली जनताको बिचमा म निवेदन के गर्न चाहन्छु भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, समृद्ध नेपाल, सुखी नेपाली र वर्तमान संविधानको रक्षाको निम्ति एकताबद्ध भएर उभिनको निम्ति म निवेदन पनि गर्छु।